13,600 जाइ खाएको मैले सरकारी जाइ होइन म प्राइभेट खाएँ होइन सरकारी खाएँ 13,600 खाएँ कपाल नाइले कपाल काट्थ्यो 20 रुपियाँमा म निस्किएँ 13,600 जाइ हो आज म मेरो बल्ल बल्ल म 10 औँ तह भएको छु नि यत्रो वर्ष लगाएर 14 वर्ष 6 महिना भयो मैले खाएको 56,000 56,000 कति भयो 13 × 26 × 52 4 गुणा पढ्यो अस्ति कपाल काट्दा म बाहिर खान्छु म त्यो स्पेसल सेलुन सेलुन जान्छ सामान्य कपाल काट्न खान जान्छु कपाल पनि धेरै छैन है कपाल काट्न 200 रुपियाँ है सुन है अब ठ्याक्कै हिसाब गर 20 औँको 80 भयो हामी 20 औँको 80 पुग्यो नि त हामी बढेनौँ कि नाइसँग बलियो छ भनेको मैले जम्मा हामीभन्दा नाइसँग बलियो छ के कुरा गर्नु त्यही भएर मैले भनेको हाम्रो चिकित्सकसँग न चिकित्सकको हित गरेर चाहिँ न सिस्टमको हित गरेर हामी सबै डाक्टरलाई सिस्टम यति राम्रो बनाएन कि नेपाल मेडिकल एसोसिएसन चुनाव लड्छ छोडे बुढा लड्छ भन्ने वातावरण पनि भएन नि त किन हाम्रै कन्सर्न भयो क्या बढी बुढाहरूको कन्सर्न होइन युथको कन्सर्न हो भन्छु म हाम्रो एजेन्डा सल्भ भएको छैन स्यालेरीको इस्यु त हामीलाई रहेछ नि त कुरा बुढाहरूलाई त 4-5 लाख भ्याइदिनु भएको छ क्या होइन उनीहरूलाई मतलब जब सेक्युरिटीको कुरा जब सेक्युरिटी